बाबु कहाँ हो यार त म अस्तिदेखि एउटा कुरा सोचेको सोचेछु कि त यहाँ आइज त तँलाई पो यो कुरा थाहा छ कि मलाई बुझाइदिए त भाइ यार यो कुरा के कुरा हो दाइ त्यस्तो चाहिँ कस्तो कुरा हो सोचेको सोचे गर्ने कुरा चाहिँ म आउँछु नि त ल त्यहीँ बसिराख्नु अन्त डाँडामै भाइ छिट्टो आइज ल छिट्टो आइज म सोचेको सोचेछु अस्तिदेखि यो कुरा सोधौँ भनेको कसैले मलाई भन्दैन क्या तैँले पो थाहा छ कि तैँले भन्छस् कि ल यो दाइले के कुरा चाहिँ सोध्न आँटेछु त त्यस्तो कुरा के रहेछ भन आउँदैन त त्यो बजिया कहाँ गयो अपुइ भुतै क्या हो ए दाइ तपाईँको टाउको मैले देखेँ लुका छुपी गर्नु बोलाएको हो दाइ दाइ के को लुका छुपी हो यहाँ आइज न एउटा कुरा सोध्छु क्या भन्नु त दाइ के कुरा हो त्यस्तो सुन न यार भाइ म यो कुरा अस्तिदेखि सोचिरहेको छु होइन कोमामा पुग्दा पनि मैले यो कुरा सोचिसकेको छुइनँ होइन सबैलाई सोधिसक्यो हो तँलाई थाहा छ कि भनेर बोलाएको होइन भाइ हामी होइन हग्दा हग्दै चाकको पल हुन्छ नि पल टाल्यो भने के हुन्छ होला यार चाकमा नि पल हुन्छ र हुँदो रहेछ भाइ अस्ति भर्खर यहाँको डाँडा गाउँको दाइले मलाई बतायो होइन भाइ चाकमा पल हुँदो रहेछ भनेर क्या ल मलाई त थाहै नभएको क्या भाइ भर्खर भर्खर थाहा पाएको नि कस्तो हुन्छ भाइ चाकको दुलो टाल्यो भने ए हाम्रो त्यसो भने चाकले सास फात फेर्छ अब सास फेर्छ कि अब के गर्छ चाहिँ त्यो थाहा छैन कि मलाई भाइ यो कुरा भर्खर थाहा पाएको अब यो कुरा फैसला गर्नलाई अदालत जाउँ न त ल जाउँ जाउँ दाइ यो कुरा वकिलले थाहा पाउँछ र भाइ सबै कुरा फैसला गर्छ त यो कुरा गर्दैन हिँड्न पहिले बुझौँ कुरा हुन्छ के हो यार वकिल भन्नु मात्र छ यसो कमाइ कमाइ छैन कसैको बुढीले डिभोर्स गर्ने केस हाल्दै त हुन्थ्यो नि हौ यसो माल त कमाइथ्यो होला अलिअलि हेर्न वकिल वकिल साहब नमस्ते नमस्ते वकिल साहब नमस्कार नमस्कार के सेवा गरौँ भाइहरूलाई सुन्नु न वकिल साहब एउटा कुरा गर्नु छ क्या यहाँ आउनु न यहाँ मान्छेले देख्यो भने गिद्दी हुन्छ कि कामै भन्छु ए भाइ अनि यस्तो काममा कहाँ आने अदालत आएको त उहाँ डक्टरकोमा हस्पिटल जाउँ न कहाँ अनि आएर हुन्छ त भाइ यस्तो काम त्यहाँ यहाँ आउनु त यहाँ आउनु त के मलाई त यो वकिल होइन जस्तो लागिरहेको छ भाइ वकिलै हो क्या पहिलेदेखि यहीसँग म कारोबार गर्दै आएको छु क्या दाइ वकिल हो के भयो यस्तो वकिल त हामीलाई चाहिँदैन क्या यस्तो त कहाँ मोडलिस्ट वकिल हुन्छ त अब हो यार भाइ यार यो वकिल जानु तपाईँ हामी डक्टरकोमा जान्छौँ कुरा डक्टरलाई